नमस्कार। यो समय अर्थसरकार.com को प्रस्तुति बजार बुलेटिन को हो। बुलेटिन का साथ में उपस्थित छु म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौं खास आर्थिक प्रसंगबाट। साताको कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 12.73 अङ्कले बढेर 1869.73 बिन्दुमा पुगेको छ। नेप्सेमा कुल 276 कम्पनीको 25,33,714 किता सेयर खरिद बिक्री हुँदा 73,26,00,000 माथिको सेयर कारोबार भएको छ। बिहिबार सबैभन्दा बढी कारोबार नविल बैङ्क लिमिटेडको प्रमोटर सेयरको भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रको उद्देश्य नाफा कमाउनु मात्र नभएको बताएका छन्। ओह्रालो गतिमा रहेको मुलुकको अर्थतन्त्र उकास्नका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको दावी गर्दै अध्यक्ष ढकालले निजी क्षेत्रको उद्देश्य नाफा कमाउनु मात्रै हो भन्ने सोच गलत भएको बताएका हुन्। संचार मन्त्री रेखा शर्माले विज्ञापनको साधनको रूपमा महिलालाई प्रयोग गरिएको प्रति आपत्ति जनाएकी छिन्। सुन्दर भएकै कारण महिलालाई विज्ञापनको साधनका रूपमा प्रयोग गर्नु गलत भएको भन्दै उनले यस्तो कार्यलाई बन्द गर्नुपर्ने जोड दिएकी छिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले बहालवाला सांसदलाई बाटैमै पक्राउ गर्नु रहस्यमय भएको टिप्पणी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका एमाले सचिव टोप बहादुर रायमाझीको विषयमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। अर्थ मन्त्रालयले बजेटको मुखमा अर्थ सचिव हेरफेर गरेको छ। यसअघि मन्त्रालयमा अर्थ सचिव रहेका तोयम रायालाई उपराष्ट्रपति कार्यालयमा सरुवा गर्दै मन्त्रालयले अर्थ सचिवमा अर्जुन पोखरेललाई ल्याएको हो। आर्थिक मन्दीका कारण महिनौदेखि करोडौँ मूल्यका नयाँ गाडीहरू भन्सारमा थन्किएका छन्। बजारमा देखिएको आर्थिक मन्दी, गाडीको माग नहुनु र बैङ्कहरूले पनि गाडी खरिदका लागि ऋण नदिने अवस्थाका बीच जाँच पास गराइएका सयौँ नयाँ गाडीहरू भन्सारमै थन्किएका हुन्। पूर्व ऊर्जा मन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नता रहेको भन्दै पक्राउ परेका रायमाझीलाई प्रहरीले थप 3 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको हो। नेपाल धितोपत्र बोर्डले थप 13 नयाँ ब्रोकर कम्पनीलाई एलओआई दिएको छ। हालसम्म बोर्डले आवेदन परेका 45 मध्ये 29 नयाँ ब्रोकर कम्पनीलाई आशय पत्र दिएको हो। बाँकी अन्यलाई पनि मापदण्डका आधारमा छिटै आशय पत्र दिने बोर्डले जनाएको छ। पूर्व मन्त्रीदेखि सुरक्षा सल्लाहकार विरुद्ध हालसम्म 20 जाहेरी परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नता रहेको भन्दै हाई प्रोफाइलका व्यक्तिहरू विरुद्ध 100 बढी पीडितको 23 करोड बढी रकम ठगी भएको भन्दै 20 जाहेरी परेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालको अन्त्यसम्ममा देशको अर्थतन्त्र सुध्रिने दावी गरेका छन्। सरकारमा आफू आएसँगै समष्टिगत आर्थिक परिसूचकहरूमा क्रमिक सुधार देखिएको बताउँदै उनले आफ्नो कार्यकालको अन्त्यसम्ममा अर्थतन्त्र सुध्रिने दावी गरेका हुन्। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।